तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको केन्द्रीय कार्यालयमा छौँ। यहाँ हाम्रो बिचमा हुनुहुन्छ सुदूरपश्चिम ख्रिस्टीय समाजको संस्थापक अध्यक्ष साथसाथै राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका महासचिव रेभरेन्ड सुशील भट्टज्यूसित आज हामी विशेष समसामयिक कुरामा केन्द्रित रहेर छोटो अन्तर्वार्ता लिँदैछौँ। महासचिवजी जय मसी। धन्यवाद। तपाईँ हिजो आज केमा व्यस्त हुनुहुन्छ? अहिले विशेष गरेर यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाललाई चाहिँ यसलाई अगाडि बढाउने, यसका चाहिँ विधि विधानहरू बनाउने र यसलाई संस्थागत गर्नलाई चाहिँ हामी लागि परिरहेको छु दाजु। यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ हाम्रो पास्टर सुभाजीको नेतृत्वमा सुरु भएदेखि एकदमै रौनक ल्याएको छ। यो आउनुको कारण के हो? राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ नेपालमा विभिन्न सङ्घ संस्था मण्डलीहरूका बिचमा पनि अझै क्रिस्चियन समुदाय चाहिँ अझै न्यून छन्। हामी प्रजातान्त्रिक लोकतन्त्रलाई स्वीकार गर्ने मान्छेहरू हौँ र अहिले हाम्रो देश पनि गणतान्त्रिक लोकतन्त्रमा त्यसको धरातलमा उभिएको छ। यद्यपि विभिन्न मान्छेहरूले कु गरे तापनि अहिले पनि नेपालमा क्रिस्चियनहरूको सङ्ख्या अझै न्यून छ र धेरै चाहिँ क्रिस्चियन सङ्घ संस्थाहरू अगाडि बढ्नु, अझै नयाँ थप मण्डलीहरू नयाँ मण्डलीहरू हुनु यो चाहिँ हाम्रो लागि सौभाग्यको कुरा हो। र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले अरू संस्थाहरूलाई चुनौती दिनको लागि, अरू संस्थाहरूले गरेको काम चाहिँ भत्काउनको लागि यो संस्था जन्मेको होइन। यो संस्था चाहिँ अरू सङ्घ संस्थाहरूसँगै हातेमालो गर्नको लागि, मण्डलीहरूसँग हातेमालो गर्नको लागि, उहाँहरू सँगसँगै चाहिँ अगाडि काम गर्नको लागि र समुदायमा विभिन्न भएका प्राकृतिक प्रकोपमा परेका, समस्यामा परेका मान्छेहरूलाई सहयोग गर्नको लागि र विशेष गरेर अहिले नेपालमा क्रिस्चियनहरूको लागि चाहिँ समाधिस्थल अथवा तीर्थस्थलको चाहिँ चिहानको चाहिँ टटकारो समस्या छ। त्यसलाई मध्यनजर गरेर त्यसको निराकरण गर्नको लागि, पैरवी गर्नको लागि चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ चाहिँ अगाडि बढिराखेको छ दाजु। अरू छाता सङ्गठनले पनि अब यो चिहानको व्यवस्था गर्छौँ, मण्डली बनाउनलाई सहायता गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर धेरै गफ दिए। आखिर त्यस्तो कुरा गरे जस्तो गर्न सकेनन्। तर यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले साँच्चीकै यो नेपालका विशेष गरी उपत्यकाको मण्डलीको टटकारो समस्यालाई समाधानको लागि पहल नै गर्छ त? अब राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ यो स्थापनाकै अवधिमा छ र यसको मुख्य उद्देश्य नै के हो भने तीर्थस्थल चाहिँ निर्माण गर्ने, चिहानको व्यवस्था गर्ने, चिहानको व्यवस्थापन गर्ने। अब त्यसको लागि चाहिँ अहिले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ चाहिँ दर्ता प्रक्रियामा छ र यसले चाहिँ नेपाल सरकारबाट पूर्णतया वैधानिकता पाइसकेपछि यो आफ्नो लक्ष्यमा अगाडि बढ्छ र हामीले प्रयास गर्ने हो। हुन त हजुरले भर्खरै भन्नुभयो अरू सङ्घ संस्थाहरूले पनि प्रयास गरे, अब कति उनीहरू सफल भयो होलान्, कति असफल भयो होलान्। तर हाम्रो एउटै उद्देश्य, महत्त्वपूर्ण उद्देश्य एउटा चाहिँ के हो भने धर्म, त्यो चाहिँ तपाईँको तीर्थस्थलको चाहिँ व्यवस्थापन गर्ने। अहिले हामी समाधिस्थल भन्दा कतिलाई चाहिँ टाउको दुख्न सक्छ। हामी चाहिँ अहिले के भन्दैछौँ भने हामी तीर्थस्थलको लागि चाहिँ नेपालमा भएका अल्पसङ्ख्यक क्रिस्चियन समुदायको टटकारो समस्या तीर्थस्थल चिहान नभएको कारणले गर्दाखेरि त्यो राज्यसँग, सङ्घ संस्थासँग, मण्डलीसँग सहकार्य गर्ने र त्यसलाई चाहिँ त्यसको लागि जग्गा सरकारसँग मागेर हुन्छ, लिएर हुन्छ या संस्थाले आफैले खरिद गरेर हुन्छ। जसरी भए पनि त्यसलाई चाहिँ निराकरण गर्ने, न्यूनीकरण गर्ने कुरामा हामी लागिराखेका छौँ दाजु। अब यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घमा अहिले भनौँ थुप्रैजनाले चासो गरिराखेका छन् होइन, यहाँ आबद्ध हुनुको लागि। र कतिजना पास्टरहरू, आज मात्र पनि एकजना पास्टरले मलाई फोन गर्दै हुनुहुन्थ्यो होइन, हामी पनि यहाँ आबद्ध हुन चाहन्छौँ। के छ तर यसको क्राइटेरिया आबद्ध हुनुको लागि? राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ सम्पूर्ण नेपालभरि रहेका नेपाली भाषी सम्पूर्ण मण्डलीहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र यहाँहरू आएर हाम्रो कार्यालय अहिले नखीपोट
मा अवस्थित रहेको छ र यो चाहिँ औपचारिक रूपमा सुरु भइसकेको छ र यसको केही सदस्यताको फर्म भरेर उनीहरू हामीसँग आबद्धता हुन सक्छन्। यो सजिलो प्रक्रिया चाहिँ त्यति छैन। उनीहरूले चाहिँ हाम्रो मण्डली महासङ्घसँग उनीहरूले सदस्यता लिन सक्छन् र जग्गा किन्ने कुरामा अथवा तीर्थस्थलको कुरामा उहाँहरू सहकार्य गर्न सक्छन्। रुपैयाँ पैसा दिएर अथवा भेटीहरू दिएर मण्डलीबाट अथवा उहाँहरू आफै चाहिँ त्यो बारेमा उनीहरूसँग ज्ञान छ भने हामीलाई ज्ञान अथवा सरसल्लाह दिएर उनीहरू राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालमा आबद्ध हुन सक्छन्। म यहाँहरू सबैलाई नेपालभरि रहेका नेपाली भाषी मण्डलीहरूलाई, सम्पूर्ण पास्टर दाजुभाइ तथा दिदीबहिनीहरूलाई, अगुवाहरूलाई यदि तपाईँहरू राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घमा आबद्ध हुन चाहनुहुन्छ भने हामी यहाँलाई स्वागत गर्छौँ र यहाँहरू समयमा आएर तपाईहरूले आफ्नो मण्डलीलाई आबद्धता गराउन सक्नुहुन्छ। अहिले थुप्रै मण्डली विदेशमा पनि नेपाली भाषी मण्डली सुरु भएका छन् हैन। नेपाली भाषी दाजुभाइ विश्वासीहरू पनि कामको सिलसिलामा खाडीका मुलुक, मलेसिया लगायत इन्डियाका विभिन्न प्रान्त अनि अमेरिका, अस्ट्रेलिया, युकेमा पनि छन्। त्यहाँ भएका विश्वासीहरू कसरी यसमा सहभागी हुन सक्छन्, अर्थात् कसरी यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई सहायता गर्न सक्छन् त? हामीले उहाँहरूको लागि हाम्रो कार्यालय सधैँ खुल्ला रहनेछ। उहाँहरू प्रार्थनामा हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका सभाहरू, सम्मेलनहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा सहकार्य गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर उहाँहरूले अनलाइन हामीलाई चाहिँ एप्लिकेसन पनि गर्न सक्नुहुन्छ र हामी त्यसलाई चाहिँ एप्रिसिएट गर्छौँ। र उहाँहरूलाई पनि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घसँग उहाँहरू आबद्ध हुन चाहनुहुन्छ भने हामी उहाँहरूलाई सदस्यता दिन्छौँ। उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ। भनेपछि व्यक्तिगत संस्थागत जसरी पनि यसमा सहभागी हुन सक्छन्। विशेष गरेर हामीले मण्डलीलाई चाहिँ फोकस गरेका छौँ। व्यक्ति भन्दा पनि हाम्रो मुख्य उद्देश्य भनेको मण्डलीको भाइचारा, मेलमिलाप, एकता हैन, प्रार्थनाको एउटा अभियान हो। यस कारणले गर्दाखेरि चाहिँ व्यक्तिगत सदस्यता भन्दा पनि मण्डलीको सदस्यतालाई हामीले फोकस गर्छौँ र कुनैजना चाहिँ हामी व्यक्तिगत रूपमा पनि सहयोग गर्छौँ भन्नुहुन्छ भने हाम्रो ढोका चाहिँ उहाँहरूको लागि खुल्ला रहनेछ। अब यहाँ नेपालमा थुप्रै छात्र सङ्गठन त नभनौँ, अलि 2-4वटै थिए हैन। हजुर, उहाँहरूले आफ्नो प्रकारले काम गरेका पनि हुन्। हजुर, तर अब यो संस्था सुरु हुनुमा अब विशेष गरी भन्छन् कि हाम्रो सुभाष सुब्बाजीलाई गाह्रो पर्दा के संस्थाले अलि वास्ता नगरेको कारण हो भन्छन्। यो बारे के छ त महासचिवजीको धारणा? होइन, यस्तो हो। अब एउटा परिवार मिलेर चाहिँ तपाईँको घर बन्छ अथवा त्यो समाज बन्छ भने जस्तै धेरै मण्डलीहरूले चाहिँ तत्काल रूपमा धेरै पास्टर अगुवाहरूले एउटा नयाँ संस्था भइदिए हुन्थ्यो भन्ने प्रार्थना गरिराखेका थिए र डाक्टर सुभाष सुब्बा जुन चाहिँ अवैधानिक रूपमा चाहिँ उहाँलाई गैर कानुनी रूपमा चाहिँ थुनामा राखियो अनि त्यसको बारेमा चाहिँ मै हुँ भन्ने क्रिस्चियन सङ्घ संस्थाहरू बोलेनन्, कुनै पनि पास्टर अगुवाहरू बोलेनन्। त्यसमा उहाँको व्यक्तिगत गुनासो पक्कै पनि थियो होला, तर उहाँलाई चाहिँ पक्रेकै कारणले यो सुरु भएको होइन। यो चाहिँ एउटा दर्शनका साथ, प्रार्थनाका साथ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ यो चाहिँ प्रार्थनाका साथ सुरु भएको हो। यसको आफ्नै छुट्टै दर्शन छ, यसको आफ्नै अवधारणा छ। यसले चाहिँ राष्ट्रव्यापी रूपमा देशमा दिगो शान्तिका लागि, मेलमिलापका लागि, सुसमाचारका लागि, मण्डलीमा भाइचाराको लागि र विशेष गरेर तीर्थस्थल निर्माण गर्नको लागि मैले बारम्बार यहाँलाई जोड दिइराखेको छु कि तीर्थस्थल निर्माण गर्नको लागि अब तपाईँलाई थाहा छ धेरैले चाहिँ जस्तो चितवनमा चाहिँ धर्म सुन्तलीले चाहिँ के गरे भने तपाईँको एउटा रङ्गशाला निर्माण गरे। तर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले चाहिँ तीर्थस्थल निर्माण गर्ने एउटा अभिभारा, एउटा दर्शन लिएको छ र यो साझा दर्शनमा सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सहकार्य गर्न सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ। तपाईँले भन्नुभयो कि यसले तीर्थस्थल बनाउँदछ। यसको तीर्थस्थल विशेष गरी काठमाडौँमा मात्र बनाउने योजना छ कि काठमाडौँभन्दा बाहिर पनि जान्छ? होइन, यो हामीले 7वटै प्रदेशहरूमा, सुरुमा त हामी काठमाडौँ उपत्यकामा हामी यसलाई चाहिँ संस्थागत गर्नको लागि हामी पहल गरिराखेका छौँ, पहिलो कुरा भने। दोस्रो कुरा चाहिँ यो पछि बिस्तारै चाहिँ 7वटै प्रदेशहरूमा हामीले तीर्थस्थलहरू निर्माण गर्छौँ। त्यसपछि स्थानीय तहहरूमा
स्थानीय मण्डलीहरूसँग सहकार्य गरेर, स्थानीय सङ्घ संस्थाहरूसँग, स्थानीय सरकारसँग हामीले सहकार्य गरेर हाम्रा प्रत्येक क्षेत्रमा चाहिँ हामीले तीर्थस्थल बनाउँछौँ। हाम्रो संस्थाको मुख्य उद्देश्य भनेको कुनै पनि राजनीतिक एजेन्डा होइन, कुनै पनि धार्मिक एजेन्डा पनि हाम्रो त्यति ठुलो छैन, तर हाम्रो एउटै समसामयिक एजेन्डा के हो भने तीर्थस्थल चाहिँ निर्माण गर्ने। यस कारणले गर्दा यो कुनै क्रिस्चियनको लागि मात्रै स्पेसल होइन, यो कुनै हिन्दूको लागि मात्र होइन, यो कुनै बुद्धिस्टको लागि मात्र होइन। त्यो तीर्थस्थलभित्र सबै धर्म, सबै वर्ग, जात, जाति, भाषा, समुदाय सबै मानिसहरूलाई चाहिँ त्यहाँ चाहिँ सद्गत गर्ने एउटा तीर्थस्थल चाहिँ हामीले निर्माण गर्छौँ। यस कारणले गर्दा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले एउटा नेतृत्व मात्रै गरिराखेको छ, तर त्यो तीर्थस्थलभित्र अब हेर्नुहोस्, यो संसारमा हामी केही समय मात्रै बाँच्छौँ। हामी यो संसारका यात्री हौँ। जब हामी जन्मिन्छौँ हामीलाई थाहा छ एक दिन हामी मर्नै पर्छ, यो प्रकृतिको देन हो। तर जब मरिसकेपछि आफ्नो चाहिँ संस्कृति, आफ्नो परम्परा अनुसार चाहिँ सद्गत पनि गर्न नपाउनु, यो चाहिँ हाम्रो देशको लागि, हाम्रा समुदायको लागि विडम्बनाको कुरा छ। यस कारणले गर्दाखेरि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले चाहिँ सबै धर्म, सबै जात जाति, सबै भाषा, सबै समुदायका मानिसहरूको लागि साझा तीर्थस्थल, एउटा नमुनाको चाहिँ तीर्थस्थल बनाउने चाहिँ अठोट लिएको छ र त्यो कुरामा चाहिँ अगाडि बढिराखेको छ र पहल कदमीहरू अगाडि बढिराखेका छन्। अब यसको विशेष गरी यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ हो, जसको तपाईँ महासचिव हुनुहुन्छ, यसको उद्देश्य, मिसन, भिजन छोटकरीमा हाम्रा लाखौँ दर्शक जो देश विदेशबाट जयमसी टिभीलाई हेर्छन् उनीहरूलाई बताइदिनुहोस् न। अब यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको चाहिँ अवधारणा अथवा यसको भिजन चाहिँ के हो भने नेपालमा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिको चाहिँ एक धरोहर हो नेपाल चाहिँ हो र विश्वमा यो चाहिँ एउटा विभिन्न जाति, विभिन्न भाषा भएको देशको रूपमा चाहिँ नेपाल चिनिन्छ। नेपालमा विभिन्न सङ्घ संस्थाहरू, मण्डलीहरू भए तापनि इसाई मत मान्नेहरूको सङ्ख्या अझै पनि न्यून भएका कारण इसाईहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नुका साथै नेपालका मण्डली साथै विश्वासीहरूले भोगिराखेका तमाम समस्याहरूको पहल गर्न, न्यूनीकरण गर्न, पैरवी गर्न, तीर्थस्थलको व्यवस्थापन गर्न क्रिस्चियन समुदायको हक हित अथवा मानव अधिकारको संरक्षण गर्न, राष्ट्र निर्माणमा टेवा पुर्याउन, मण्डली बीच एकता, धार्मिक सहिष्णुता, मेलमिलाप, सुसमाचार र गर्नको लागि चाहिँ यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ चाहिँ यो चाहिँ दर्ता हुँदैछ, भइराखेको छ र यसले चाहिँ आउने दिनहरूमा चाहिँ यसको उद्देश्य चाहिँ के छ भन्नुहुन्छ भने मण्डली बीचमा चाहिँ एकता गर्ने, मेलमिलाप गर्ने, भाइचाराको सम्बन्ध कायम गर्ने। अनि दोस्रो कुरा चाहिँ यो महासङ्घ चाहिँ एउटा सेवामूलक, एउटा धार्मिक संस्थाका रूपमा यो चाहिँ यसलाई चाहिँ सरकारमा आबद्धता गर्ने र दिगो शान्तिका लागि पहल गर्ने, न्यूनीकरण गर्ने, पैरवी गर्ने रहेको छ। तेस्रो नम्बर चाहिँ मानव अधिकार तथा सूचना सञ्चारको प्रत्याभूति गर्ने, बाइबलीय सभा, सम्मेलन, तालिम, गोष्ठी, खबरदारी, सरकारी तथा गैर सरकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य गर्नेछ। 4 नम्बरमा चाहिँ मण्डलीको भवन निर्माण, जग्गा व्यवस्थापन, सामुदायिक पुस्तकालय, स्वास्थ्य सेवा, पास्टर अगुवाहरूलाई तालिम प्रदान गर्न यसले चाहिँ पहल गर्नेछ र त्यसमा सहकार्य गर्नेछ। र 5औं नम्बर कुरा के हो भने इसाईहरूको लागि चाहिँ लामो समयदेखि टटकारो समस्या भइराखेको जुन चाहिँ तीर्थस्थलको कुरा मैले बारम्बार भने, यसलाई 5औं नम्बरमा राखे तापनि यो चाहिँ 1 नम्बरको कुरा हो, तर यसलाई हामीले अगाडि पछाडि भने तापनि तीर्थस्थल व्यवस्थापन गर्ने, तीर्थस्थलको लागि चाहिँ राष्ट्रिय स्तरदेखि स्थानीय तहसम्म सरकारसँग पहल गर्ने, यो चाहिँ हाम्रो उद्देश्यहरू यसरी रहेका छन्। र हामीले सबैसँग हातेमालो गर्ने, सबैसँग सहकार्य गर्ने र नेपालको राष्ट्रिय नीति लाई चाहिँ लिएर हामी एउटा नेपालको जिम्मेवार नागरिकको हिसाबले राष्ट्र अथवा राष्ट्रियता, त्यसका नीतिहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्दै अगाडि बढ्ने हामीले विचार र उद्देश्यहरू गरेका छौँ। अन्तमा जयमसी टिभी हेर्दै गरेका दर्शकलाई अन्तमा के भन्न चाहनुहुन्छ?
संसारभरिबाट हेरिरहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू, पास्टर बुवाहरू लगायत सम्पूर्ण दर्शकहरूमा म के भन्न चाहन्छु भने राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल यहाँहरूको सेवामा सधैँ समर्पित रहनेछ र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल जहिले पनि मण्डलीको हितमा, समुदायको हितमा अनि विशेष गरेर तीर्थस्थलको क्षेत्रमा यसले एउटा पहल कदमी गर्नेछ र यदि यहाँहरू सहकार्य गर्नलाई इच्छुक हुनुहुन्छ भने यहाँहरूको लागि हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको ढोका सदैव खुला रहनेछ र म यहाँहरूलाई यो पनि म जानकारी गराउन चाहन्छु कि यहाँहरू कन्फ्युज नपर्दिनु होला। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ भर्खरै स्थापना हुँदैछ र यसको लागि यहाँहरू सबैले प्रार्थनामा याद गरिदिनु होला र आशा छ यहाँहरूको सहयोग, यहाँहरूको प्रार्थना हाम्रो लागि निरन्तर रहनेछ। हुन्छ, तपाईँको महत्त्वपूर्ण जानकारीको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह दाजु, धेरै धन्यवाद यहाँहरू सबैलाई, सबै दर्शकहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले जय मसीह टिभीबाट नयाँ नयाँ अपडेटहरू लिनुहोस् र आशिषित हुनुहोस्। हस्, धन्यवाद।